everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी बातिका एम राईको नजिक भन्ने गीत हेर्नेछौँ। सो यसको लेसन हेर्नको लागि सुरुमा चाहिँ यो गीतलाई चाहिँ गिटारमा थर्ड फ्रेटमा केपो राखेर जी सेटमा बजाएको छ। सो द्याट इज ए शार्प स्केल। युकुलेलेमा ए शार्प बजाउन चाहिँ अलिक गाह्रो हुन्छ, सबै बार कर्डहरू हुन्छ। सो मैले चाहिँ फर्स्ट फ्रेटमा केपो राखेको छु। सो हामी फर्स्ट फ्रेटमा केपो राखेर ए शार्प स्केललाई चाहिँ ए मा हालेर हेर्नेछौँ। सो इफ यु डोन्ट ह्याभ केपो सो डोन्ट वरी, म चाहिँ अर्को वेमा पनि सिकाउँछु। सो सुरुमा एकचोटि केपो हालेर नै सिकौँ। सो सुरुमा केपो हालेपछि फर्स्ट फ्रेटमा यो गीत चाहिँ हामी ए सेटमा हेर्नेछौँ युकुलेलेमा चाहिँ। सो हामीले यो गीतमा सिक्नुपर्ने कर्डहरू चाहिँ हुन्छ ए मेजर, D major, E major अनि F sharp minor। सो एकचोटि सुरुको गीतको सुरुको पार्ट हेरौँ। यो पार्टमा चाहिँ यो पार्टदेखि सुरुको सर्टेन पार्टसम्म चाहिँ दुईटा कर्डहरू मात्रै लागेको छ, द्याट इज ए मेजर अनि डी मेजर। सरी, आज चाहिँ मैले मेरो क्यामेरा बिग्रेकोले फोनबाट खिचिरहेको, सो भिडियो त्यति राम्रो चाहिँ नहुनसक्छ, सो डोन्ट माइन्ड। सो सुरुमा ए मेजर सिकौँ। ए मेजरको लागि चाहिँ तपाईँले अब वानमा हामीले केपो हाल्यौँ भनेपछि यो चाहिँ फर्स्ट फ्रेट हुन्छ, यो सेकेन्ड फ्रेट हुन्छ, यो थर्ड फ्रेट हुन्छ, यो फोर्थ फ्रेट हुन्छ, यसरी जान्छ। सो ए मेजरको लागि चाहिँ तपाईँले आफ्नो यो 2 नम्बरको फिङ्गरले सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङमा, 1 नम्बरको स्ट्रिङले चाहिँ थर्ड स्ट्रिङ फर्स्ट फ्रेटमा। सो ए मेजर साउन्ड्स लाइक दिस। अनि अर्को कर्ड चाहिँ डी मेजर हो। डी मेजरको लागि चाहिँ तपाईँले आफ्नो 1 नम्बरको फिङ्गरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा, 2 नम्बरको फिङ्गरले थर्ड स्ट्रिङ त्यही सेकेन्ड फ्रेटमै, अनि 3 नम्बरको फिङ्गरले सेकेन्ड स्ट्रिङ त्यही थर्ड फ्रेटमै, अनि यो 1 नम्बरको स्ट्रिङ ओपन। खासमा यसरी सिकाउनु हुन्थ्यो डी मेजर, तर कतिको हात ठुलो हुन्छ त्यही भएर सक्दैन। यो कारणले चाहिँ एउटै फ्रेटमा 3टा औँला राख्न सक्दैन। सो तपाईँको हात इनकेस सानो छ भने तपाईँले के गर्न पनि सक्नुहुन्छ डी मेजरको लागि भनेपछि यो 1 नम्बरको फिङ्गरले सेकेन्ड थर्ड अनि फोर्थ स्ट्रिङलाई बार गरिदिने। त्यति बार गरेर तपाईँले यो 1 नम्बरको स्ट्रिङलाई पज गर्न सक्नुहुन्छ भने चाहिँ इट्स गुड, यसरी खेलाउन सकिन्छ। बट सुरुमा भर्खर बजाउँदै हुनुहुन्छ भने यो गाह्रो हुनसक्छ। सो त्यसको लागि चाहिँ तपाईँले आफ्नो यो कान्छी औँलाले चाहिँ फर्स्ट स्ट्रिङ फिफ्थ फ्रेटमा छुनुभयो भने चाहिँ यो पनि डी मेजर हुन्छ। सो त्यो 1 नम्बरलाई म्युट गर्ने भन्दा यो अलिकति सजिलो हुनसक्छ। सो यु क्यान ट्राई दिस। सो तपाईँलाई जुन कम्फर्टेबल लाग्छ त्यही गर्नुहोस्। सो यति दुईटा कर्डले चाहिँ गीतको फर्स्ट पार्ट बनेको छ। अनि लाग्ने स्ट्रमिङ चाहिँ डाउन डाउन अप अप डाउन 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 down, up, up, down, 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 up, up, down, down. So एकचोटि हेरौँ। Down, down, up, up, down, down. D ma down, down, up, up, down, down. E down, up, up, down, down. D ma down, down, up, up, down. E down, down, up, up, down, down. D ma down, down, up, up, down, down. Down, down, up, up, down, down. Down, down.
minor, E, F sharp minor. So यसपछि चाहिँ दुईटा नयाँ कर्ड इन्ट्रोड्युस भयो। एउटा चाहिँ एफ सार्प माइनर, ए सिकिसक्नु भएको छ भने चाहिँ एफ सार्प माइनर अति नै सजिलो हुन्छ। कज अघि एमा जे थियो त्यसमै हात राख्ने, द्याट इज सेकेन्ड 2 नम्बरको फिङ्गरलाई 4th स्ट्रिङ 2nd फ्रेटमा अनि 1 नम्बरको फिङ्गरलाई 3rd स्ट्रिङ 1st फ्रेटमा, त्यो प्लस यो 3 नम्बरको फिङ्गरले चाहिँ 2nd स्ट्रिङ 2nd फ्रेटमा। दिस इज एफ सार्प माइनर। एउटा कर्ड यो भयो। अनि अर्को कर्ड चाहिँ ई मेजर एड हुन्छ। ई मेजरको लागि चाहिँ तपाईँलाई अघि मैले डी मेजर यसरी राख्न सिकाएको थिएँ नि, यो यसरी बार गरेर त्यसलाई नै 2 फेट तल स्लाइड गरिदिने, यो चाहिँ ई मेजर हुन्छ। अनि त्यसको लागि तपाईँले भन्नुपर्दा चाहिँ यो 1 नम्बरको फिङ्गरले 4th फ्रेटमा 2, 3, 4 लाई बार गरिदिएर यो कान्छ्याउमलाई चाहिँ 7th फ्रेटमा थिच्ने। दिस इज ई मेजर। तपाईँले यो ई मेजर पनि खेलाउन सक्नुहुन्छ। अर्को ई मेजर वाट यु क्यान डु इज 1 नम्बरको फिङ्गरले 1st फ्रेट 4th स्ट्रिङमा, यो 2 नम्बरको फिङ्गरले 2nd फ्रेट 1st स्ट्रिङमा, अनि यो 4 नम्बरको फिङ्गरले 3rd स्ट्रिङ 4th फ्रेटमा। यो पनि खेल्न सक्नुहुन्छ। सो यो नयाँ कर्ड इन्ट्रोड्युस भएको पछि पार्ट हेरौँ। दुईमै बसिराख्यो, एफ सार्प माइनर, ई, एफ सार्प माइनर, डी, एफ सार्प माइनर, E, F sharp minor, D, F sharp minor, E, F sharp minor, D, F sharp minor, F sharp minor. अब म्युजिक आउँछ। सो यसरी चाहिँ गीतको फर्स्ट पार्ट सिद्धिन्छ। सो यसपछि आउने फेरि पार्ट 2nd भर्स अनि कोरस त्यही हो। भनेपछि यति सिक्नु भएपछि तपाईँले पुरै गीतमा यसरी नै काम लाग्छ। सो मैले अघि गीतको लेसनको अगाडि भनेको थिएँ कि इफ यु डोन्ट ह्याभ केपो देयर इज अल्सो एनदर सल्युसन भनेको थिएँ। सो त्यसको लागि चाहिँ तपाईँले केपो झिक्दिए हुन्छ। अनि अघि मैले जे सिकाएको थिएँ केपो राखेर त्यही ओपनमा बजाइदिने। अघि यता हुन्थ्यो भने चाहिँ यता हुन्छ। अब योपालि चाहिँ जस्ट हाफ स्केल चाहिँ डाउन हुन्छ। त्यो हाफ स्केलले खासै नर्मली त्यति फरक पार्दैन। अघि मैले यताको 1st फ्रेटमा राख्नुहोस् यस्तो भन्दा यस्तो भएको थियो भने चाहिँ तपाईँलाई मैले अघि 2nd फ्रेट 4th स्ट्रिङ भनेको थिएँ भने चाहिँ अघि तपाईँले यता हुन्थ्यो केपो यहाँ राखेर भनेपछि यो पालि चाहिँ यता हुन्छ। अनि यो फिङ्गरले चाहिँ यता हुन्छ। सो सबै कुरा तपाईँले यता यता सार्नुपर्ने हुन्छ केपो अटेपछि। सो यति हुन्छ, यस्तो हुन्छ गीत चाहिँ। नि रात सो यसरी हुन्छ। सो भर्खर तपाईँले नोटिस गर्नुभयो होला मैले गाउँदाखेरि यो गीत मलाई लो भयो। कज यो चाहिँ बार्तिकाले गाएको हो, केटीले गाएको गीत भएर मलाई गाउन अलिकति लो भयो। सो कति केटाहरूले पनि हेर्नुहुन्छ होला यो लेसन। सो इनकेस तपाईँलाई गाउन अप्ठ्यारो भयो भनेपछि तपाईँले के बुझ्नुपर्छ भने चाहिँ स्केलहरू भनेको सबैको एउटै हुँदैन। स्केल भनेको चेन्ज हुन्छ। लाइक म गिगहरू गर्छु त्यसमा कति केटीहरूको गीत गाउनु पर्ने हुन्छ, त्यसको लागि मैले उनीहरूकै पिचमा गाउन सक्दिनँ। सो मैले त्यसलाई ट्रान्सपोज गरेर अर्कोमा गर्नुपर्ने हुन्छ। सो म अहिले नै खोज्छु तपाईँहरूको अगाडि, सो द्याट तपाईँहरूलाई आइडिया हुन्छ कसरी गर्ने भनेर। रात धेरै कट्यो
अब अलिकति लो भयो सो आई थिङ्क एकचोटि सीमा ट्राई गरौँ कस्तो हुन्छ होला भनेर रात धेरैको छु धेरै धेरै मायाका कुरा एकचोटि ईमा हेर्छु अब कुन बेटर लाग्छ है मलाई रात धेरैको छु धेरै धेरै मायाका कुरा धेरै सो मलाई सीको नै बेटर लाग्यो सो अब मैले चाहिँ सीबाट गर्छु यो गीत सो त्यसरी नै तपाईँले गीत ट्रान्सपोज गर्न सक्नुपर्ने हुन्छ लाइक कति केटाहरू मात्रै नभएर कति केटीहरूसँग पनि स्केल नमिल्न सक्छ सो त्यसको लागि तपाईँले ट्रान्सपोज गर्ने हो लाइक अब तपाईँले ए को गीतलाई सीमा मन पराउनु भयो भने सो अब त्यसको ए पछि डी लाग्छ भनेपछि अब यो गीत तपाईँले ट्रान्सपोज गरिसकेपछि सी पछि एफ लाग्छ सो त्यसरी इन्टरनेटमा ट्रान्सपोज भनेर मजाले पाउँछ सो यु क्यान इजिली ट्रान्सपोज सङ्ग्स अनि तपाईँलाई मनपर्ने गीत त केटाको होस् या केटीको होस् तपाईँले आफ्नो स्केलमा गाउन सक्नुहुन्छ सो यतिकै छ यो गीत सो कर्डहरू लागेको त्यही हो स्ट्रङ प्याटर्न त्यही हो डाउन डाउन अप अप डाउन डाउन सो थ्याङ्क यू फर वाचिङ दिस वाज नजिक बाई बातिका एम राई सो प्लिज लाइक एन्ड सब्सक्राइब